ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्छे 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 यो नवरात्र सुरु भइसकेको छ र यो नवरात्रमा हामी नौवटा देवीको पूजा अर्चना गर्छौं र विशेष गरी महाकाली महालक्ष्मी महासरस्वती देवताको पूजा आराधना हुन्छ र नौ दिनमा नौवटा देवीको विशेष पूजा हुन्छ। जस्तो पहिलो दिन हामी पूजा गर्छौँ शैलपुत्री देवीलाई, त्यस्तै गरेर दोस्रो दिन हामी गर्छौँ ब्रह्मचारिणीलाई, अनि तेस्रो दिन हामी पूजा गर्छौँ चन्द्रघण्टा, अनि चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैठौँ दिन कात्यायनी, सातौँ दिन कालरात्री, आठौँ दिन महागौरी र नवमिन सिद्धिदात्री। र हामीले यस यो दिन यो समयमा दुर्गा सप्तशती पढ्छौँ र दुर्गा सप्तशतीमा विशेष गरी महाकाली महालक्ष्मी महासरस्वती देवताको पूजा आराधना हुने हुनाले उहाँहरूको हामी ध्यान गर्छौँ। र सबभन्दा पहिले अब महाकालीलाई हामीले कसरी ध्यान गर्छौँ त भन्दाखेरि खड्गम चक्र गदे सुचाप परिगन शूलम भुसुण्डिम शिर शङ्खम सन्दधतिम करश्रीनयनम सर्वाङ्गभूषावृताम नीलाश्मदितिमास्यपादशकाम सेवे महाकालिकाम यामत्सौ कविते हरो कमलजो हन्तुम मधुम कैटभम। यो संस्कृतमा छ, यसो नेपालमा चाहिँ नेपालीमा के भनिएको छ भन्दा आफ्ना दस हातहरूमा खड्ग चक्र गदा बाण धनुष परिद शूल भुसुण्डी खोपडी र शङ्ख धारण गरेकी सारा अङ्ग प्रत्यङ्गमा गहना गुरियाहरूले झट्ट भएकी तीन नेत्र भएकी दुईटा भौतिक र एक दिव्य भएकी नीलमणि जस्तो चमक भएकी दसवटा मुख दसवटा घोडा भएकी जसलाई मधु कैटभको हत्या गर्नको लागि ब्रह्माजीले सुतेका हरिलाई स्तुति गरे र त्यहाँबाट प्रकट भइन् त्यस्ती महाकालीलाई म सेवा गर्दछु भनेर महाकालीको जुन यो ध्यान छ। त्यस्तै गरेर अब दोस्रो हामी महालक्ष्मीको ध्यान गर्छौँ। महालक्ष्मीको ध्यानमा चाहिँ के हुन्छ भन्दाखेरि ओम अक्षसक परशुम गदेशु कुलिशुम पद्मम धनुष कुण्डिकाम दण्डम शक्ति मसिम च चर्म जलजम घण्टाम सुरा भाजनम शूलम पाशुदर्शयदस्तिमस्ते प्रभाल प्रभाम गौरी दे प्रभाल प्रभाम सेवे शरीविमर्दिनी मिह महालक्ष्मी सरोजस्थिताम। नेपालीमा के हुन्छ, आफ्ना हातहरूले अक्षमाला बन्चरो गदा बाण वज्र पद्म धनुष कुण्डिका दण्ड शक्ति खड्ग ढाल शङ्ख घण्टा मधु पात्र शूल पास र चक्र धारण गरेकी कमलको आसनमा बसेकी मुगाको जस्तो कान्ति वर्ण भएकी र महिषासुरको वध गर्ने महालक्ष्मीलाई म कोटि कोटि ध्यान गर्छु भनेर यो महालक्ष्मीको ध्यान गरिएको छ। त्यस्तै अब अर्को चाहिँ सरस्वतीको ध्यान महासरस्वतीको ध्यान के हुन्छ भन्दाखेरि ओम घण्टा शूल हलानी शङ्ख मुसले चक्रम धनु सायकम हस्ताजित गरन्तिम घनन्त विलस चिताम सुतुल्य प्रभाम गौरी दिह समभाम त्रिजगत माधार भूतम महा पूर्वा मन्त्र सरस्वती मनु भजे सुम्भा दिदैत्यादिनम। नेपालीमा आफ्ना हातहरूले घण्टा शूल हलो शङ्ख मुसल चक्रु धन चक्र धनुष बाण धारण गरेकी शरद ऋतुको शोभा सम्पन्न चन्द्रमाको कान्ति समान कान्ति भएकी गौरीको देहबाट निस्केकी तिनै लोकको आधारभूत भएकी शुम्भ आदि दैत्यहरूलाई चपाउने महापूर्वमा हुने महासरस्वतीलाई अथवा महासरस्वतीलाई म यहाँ निरन्तर भजन गर्छु भनेर यी तिनवटा ध्यानहरूमा महाकाली महालक्ष्मी महासरस्वती देवतालाई ध्यान गरिएको छ। र महाकाली महालक्ष्मी महासरस्वती देवताले हामी सबैको कल्याण गरून् रक्षा गरून् शुभ